अच्छा यो बोल प्रवेश द्वार तिर जाँदैछु। पशुपतिको प्रवेश द्वार यसरी सिँगारिएको छ। महाशिवरात्रिको उपलक्ष्यमा सबलाई शुभकामना दिन चाहन्छु। सबैको दिन शुभ होस्। पशुपतिनाथले हामी सबैको कल्याण गर्नुहुनेछ भन्दै आजको भिडियो चाहिँ म सुरु गर्दैछु। भिडियो चाहिँ पुरा हेरिदिनु होला। नमस्ते, स्वागत छ यो अर्को नयाँ भिडियोमा अनि युट्युब च्यानलमा। म रविन्द्र रिसाल। आज 2080 फागुन महिनाको 25 गते शुक्रबार महाशिवरात्रि। अहिले टाइम चाहिँ 1:02 आजको भिडियो चाहिँ म यो पशुपतिमा बसेर बनाउँदैछु। पशुपतिमा चाहिँ धेरै ठाउँहरूमा इन्ट्री छैन, जुन परपरबाट चाहिँ बनाउने प्रयास गर्दैछु। देवादिदेव महादेवको दर्शन गर्नलाई चाहिँ यहाँ धेरै नै ठुलो सङ्ख्यामा भक्तजनहरू आउनु भएको छ है। त म यही भिडियो मार्फत म हजुरहरूलाई पनि देखाउने प्रयास गर्छु। खाली हाथ आया, खाली हाथ ही शिवरात्रि में चले जाएगा। बनाने से एक काला तिल के बराबर भी लाभ नहीं पाएगा। दे रहा कैमरा बना रहा थोड़ा ही सा। अरे बहुत था तेरे पास, राजा है तू। हाँ धन्यवाद, इतना ही था। भक्तजनहरूको चाहिँ निकमै ठुलो आगमन भइराखेको छ पशुपतिनाथमा। प्रसाद खाँदै खानुस्। ओम नमस्ते। युपी जाति नगर बस्ती रहने वाले और देश को
कुमार गुप्ता जी अपनी जहां भी बानी अपनी जो ललन प्रसाद वस्तु जी खोज रहे बानी भागवती नदी हरेक कर्नरमा लाइन एकदम व्यवस्थित तालले मिलाइएको छ यहाँ आज पशुपतिको सबै ढोका खोलिएको हुन्छ लाइन चाहिँ धेरै नै लामो छ भक्तजनहरू दिदीबहिनीहरू दाजुभाइहरू सबै लाइनमा वेट गरिरहनु भएको छ दर्शनको लागि यता है बाबाजीहरू बसिरहनु भएको छ बाबाजीहरू आज चाहिँ श्री पशुपतिनाथमा विभिन्न मित्रराष्ट्रबाट पनि धेरै उल्लेखनीय संख्यामा भक्तजनहरू आउनुहुन्छ र बाबाजीहरू पनि धेरै इन्डियाबाट पनि धेरै आउनु भएको छ शिवरात्रिको लागि भोजनहरू वितरण गरिएको छ भोक लाग्यो भने यहाँ चाहिँ आएर यो नि शुल्क भोजन पनि गर्न सकिन्छ लाइनमा लाग्ने भएर अनि नि शुल्क धेरै शिविरहरू पनि देखेँ मैले आँखा शिविर दाँतको शिविर तिन दिवसीय शास्त्रीय तथा भक्ति सङ्गीत महोत्सव भइराखेको रहेछ भजन भइरहेको छ पशुपतिको भिडियो बनाएर चाहिँ म घरमै आएँ अहिले टाइम चाहिँ नि 6:05 जान लाग्यो घरमा आएर खाजा खाएँ भोक लाग्यो एकदमै थके पनि लाग्यो अब कहिले यता कहिले उता यता र उता गर्दैमा थके लाग्यो अनि धेरै ठाउँमा चाहिँ अब इन्ट्री पनि एलाउड थिएन अब लाइन बसेर गयो भने चाहिँ भित्र जान मिल्थ्यो बिना लाइन चाहिँ जान नै मिल्थेन भक्तजनहरूको चाहिँ एकदमै भिड थियो उल्लेख्य मात्रामा भिड थियो
धेरै भक्तजनहरू चाहिँ दर्शनको लागि आउनु भएको थियो। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो के कस्तो भयो लाइक सेयर र कमेन्ट्स गर्न चाहिँ नभुल्नु होला। यति भन्दै आज महाशिवरात्रिको दिन हजुरहरूलाई शुभकामना दिँदै शिवले हामी सबैको जीवनमा कल्याण गर्नुहुनेछ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन्छु। फेरि भेटौँला। हस्त, बाई बाई।